तपाईँ बेला बेला पूर्व राजा चाहिँ अलि बढी झस्किनुहुन्छ, मसान घाटमा चाहिँ मसान घाटबाट हात गोडा हल्लाएको देख्दा तपाईँलाई कस्तो लाग्छ? कहिले काहीँ मसान घाटमा लगेर छोडेको राजाहरूलाई देख्दा नि किन तपाईँले चाहिँ बेला बेला झस्किनुहुन्छ? अब यो पहिलो कुरा चाहिँ झस्किने भन्ने कुराबाट भनौँ, त्यो झस्किने कुरा होइन। इतिहासमा जहिले पनि ठुल्ठुला क्रान्ति परिवर्तन पछि पराजित वर्ग र तत्त्वहरूले हात खुट्टा फैलाउने फाल्ने गर्छन्, फेरि पाइन्छ कि भनेर मैले त्यही कुरा स्मरण गराएको मात्रै हो। के झस्किनु छ र मरेका बाघसँग अर्को कुरा छैन। अर्को कुरा तपाईँले भन्नुभयो चाहिँ त्यो महाराजीको कुरा, महाराजीको कुरा अहिले त अब अदालत ती प्रक्रियामा छ, त्यसकारण भोलि राजनैतिक रूपले त्यो बारेमा बोल्नु त्यति उपयुक्त हुँदैन। जुन विषय अदालतमा छलफल प्रक्रियामै छ, निर्णय प्रक्रियामै छ, त्यो अदालतको प्रक्रियाद्वारा नै एउटा टुङ्गो लागोस् भन्नेमा प्रमुख राजनीतिक नेतृत्वले त्यसमा सम्मान गर्नु नै पर्ने हुन्छ अदालती प्रक्रियालाई। अब दोस्रो कुरा, त्यो विषयमा कहीँ न कहीँ चाहिँ त्रुटि महाराजीको भएको थियो भन्ने कुरा चाहिँ प्रश्न भइ नै सकेको छ, र यो त्रुटिको प्रकृतिको बारेमा अलि बढी डिबेट छ। त्रुटि र गल्ती त उहाँले गर्नुभएकै छ, मैले त्यो कुरा भनेको पनि छु कुनै न कुनै रूपमा। यो क्रिमिनल प्रकृतिको गल्ती होइन, आपराधिक खालको नभएर नैतिक खालको गल्ती, आचारसँग सम्बन्धित गल्ती पक्कै पनि हो भन्ने देखिसकेको छ। त्यसकारण मैले राजनीतिक पार्टीमा नेतृत्व तहमा छलफल गर्दा पनि र अब आज तपाईँहरूले यो रूपमा ठोस रूपमा सोध्नुभयो, तपाईँहरूसँग र तपाईँहरू मार्फत जनतासँग भन्दा पनि एउटा मोरल चाहिँ जो गल्ती महाराजीले गर्नुभएको छ त्यसलाई जति हो त्यति स्वतन्त्र निष्पक्ष रूपमा चाहिँ टुङ्गोमा पुगोस् भन्ने चाहना हाम्रो छ र हाम्रो विश्वास छ। अदालतले अन्तत यो मोरल त्रुटिप्रति हुनुपर्ने हाम्रो संवैधानिक, हाम्रो कानुनी, हाम्रो नैतिक मान्यता अनुसार नै स्वच्छ निष्पक्ष निर्णय गर्छ भन्ने मेरो विश्वास छ। अझ म तपाईँलाई भन्दैछु, अझ कुरा केले पनि यहाँ चाहिँ स्थिति अलि जटिल जस्तो देखियो भने, जब यो कुरो बाहिर आयो, बाहिर आइसकेपछि मैले पार्टी अध्यक्षको हैसियतले अर्को अध्यक्षसँग पनि समन्वय गरेर के हो कुरो, किनकि जसरी मिडियामा चाहिँ आयो स्थिति त्यस्तै हो त भनेर बुझ्न मैले पहिला त हाम्रो कार्यालयको यहाँ जगबहादुर मोहरा हुनुहुन्छ मसँग, उहाँलाई र अनि नारायणकाजी कमरेडलाई मैले पठाएको थिएँ। त्यो मिडियामा चाहिँ अलि छरपष्ट ढङ्गले कुराहरू आएको देखिसकेपछि उहाँहरूसँग उहाँले जे बताउनु भएछ उहाँले जस्ताको तस्तै बताउनु भएन। उहाँले मलाई तुरुन्तै आएर रिपोर्ट दिनुभयो अनि म बालुवाटार प्रधानमन्त्रीजी कहाँ गएँ, त्यहाँ हामीले कुरा गरियो र मलाई के लाग्यो भने जे भए पनि पार्टीमा आन्दोलनमा फेरि महाराजीको केही पनि योगदान थिएन त कसैले पनि भन्न सक्दैन र होइन पनि। शान्ति प्रक्रियामा, युद्धको कुरामा मात्रै होइन, शान्ति प्रक्रिया निर्माणमा पनि उहाँको चाहिँ योगदान भएको कुरा नेपालीलाई संसारलाई नै थाहा छ। यत्रो वर्षसँगै काम गरेको कमरेड पनि हुनुको नाताले मैले प्रधानमन्त्रीजीसँग सल्लाह गरेर म आफै गएर एकचोटि भेट्छु के रहेछ कुरा भनेर म आफै गएँ उहाँलाई भेट्नु, र मैले जे हो त्यो जस्ताको तस्तै भन्नुहोस्, चिजहरू चाहिँ बडो जटिल ढङ्गले आयो भन्दा उहाँले त्यहाँ पनि साँचो कुरा सुरुमा भन्नु भएन। सबभन्दा ठुलो त्रुटि मैले, उहाँले मोरल गल्ती त गर्नुभएकै रहेछ, त्योभन्दा गम्भीर त्रुटि उहाँले त्यहाँ लिडरसिपलाई गम्भीर ढङ्गले उहाँको केसलाई छानबिन गर्ने क्रममा जो उहाँले सहयोग गरेर आउनु पर्थ्यो त्यो स्तरको नेताले, त्यति सम्मानित पदमा पुगेको व्यक्तित्वले, त्यो नभएपछि स्थिति अझ बढी जटिल बन्न गएको पक्कै पनि हो। तर पछि त उहाँले स्वीकार गर्नुभयो र मैले उहाँलाई भने अब अरू कुनै इफ बट यदि तर भन्नेतिर तपाईँ लाग्नु हुँदैन, अब तपाईँको बारेमा यति गम्भीर प्रश्न नैतिकतासँग सम्बन्धित पुछिसकेपछि तपाईँले तुरुन्तै राजीनामा दिनुपर्ने हुन्छ र अनि स्वच्छ र निष्पक्ष छानबिनको लागि तपाईँले
राज्यका संरचनालाई मद्दत गर्छु भनेर तपाईँ आउनुपर्छ, अर्को कुनै विकल्प तपाईँसँग छैन भनेको थिएँ मैले त्यहाँ। र अनि उहाँले त्यो चाहिँ सहजै मान्नुभयो, ल ठिक छ उसरी म राजीनामा पठाइहाल्छु, ठिक छ मैले पनि यसो सोध्न खोज्दै थिएँ भन्नुभयो, र अनि राजीनामा दिनुभयो। यद्यपि त्यो राजीनामा फेरि शर्तबन्दी जस्तो भयो भन्ने पनि भयो, पछि त्यसलाई करेक्सन पनि भयो। त्यसकारण यो बारेमा मैले अरू धेरै नबोल्ने कारण के हो भने, यो अदालती प्रक्रियामा राजनीतिक नेतृत्वको फेरि कुनै खालको दबाब हस्तक्षेप जस्तो नपरोस्, स्वच्छ होस्, निष्पक्ष होस्, जति हो त्यति होस्, भएकोभन्दा बढी फेरि कुनै खालको मेनुभरिङ या कुनै खालको उहाँलाई पूर्वाग्रह साट्ने ढङ्गले काम नहोस्। तर उहाँले गरेको गल्ती अनुसार फेरि, किनकि त्यो स्तरमा पुगेको मान्छे को कमजोरीलाई करेक्सन गर्नु भनेको सिङ्गै राष्ट्रलाई एउटा दिशा दिनु पनि हो, यो व्यक्तिको कुरा होइन। महाराजीले पनि त्यसरी सोच्नुपर्ने हुन्छ, उहाँ अहिले अब कारागारमा पुगिसक्नु भएको छ, मलाई विश्वास छ उहाँले पनि मैले आफूले गरेको गल्ती स्वीकार गर्नु र मेरो गल्तीप्रति राज्यले उचित छानबिन गरेर कारवाही गर्नु मेरो लागि मात्र होइन राष्ट्रकै लागि, सुशासनको लागि, एउटा राम्रो चरित्र निर्माणको लागि आवश्यक छ भनेर महाराजीले पनि आफूलाई फेरि नयाँ सिराबाट जनताको सेवामा आउने वातावरण बनाउनु नै उचित हुन्छ भन्ने मलाई लाग्छ। कारण मैले कसरी बुझाएको छ भन्दा तपाईँ पत्रकार साथीहरू मार्फत मैले आज मेरो बुझाइ तपाईँहरूसँग राखेँ। धन्यवाद सञ्चारकर्मी साथीहरूलाई। एउटा प्रश्न खास गरी यो पार्टी एकीकरण पश्चात चाहिँ तपाईँका केही असन्तुष्टिका स्वरहरू बेला बेलामा सुनिराख्छन्, जस्तो कि फेरि जङ्गल पशु भन्ने खालका कुराहरू पनि सुनि आन्दोलन गर्छु, तराईमा गएर अनसन बस्छु, सँगसँगै यो पार्टीभित्रका नेताहरूको समीकरण हेर्दाखेरि पनि कहिले माधव कुमार नेपालसँग निकटस्थ भएको जस्तो, कहिले ईश्वर पौडेलसँग फोटो सेल्फी खिचेर हालेका कुराहरू पनि आउँछन्। यो कतै यो एकीकरण भइसके पछाडि तपाईँमा आएको उकुस मुकुस हो कि के हो यो चाहिँ? त्यस्तो बिल्कुलै होइन। तपाईँकै प्रश्नलाई गम्भीर रूपले विचार गर्नुभयो भने म चाहिँ यो पार्टी एकतालाई स्वतन्त्र ढङ्गले अगाडि बढाउन सबै साथीहरूसँग सहकार्य गर्ने रहेछ भनेर बुझ्नु होला। एउटासँग मात्रै मिल्ने, अर्कोलाई चाहिँ निषेध गर्न खोज्दो रहन्छ प्रचण्डले भनेर बुझे हुन्छ तपाईँको प्रश्न, त्यो देखाउँछ। म छटपटिएको होइन, मेरो चिन्ता यो पार्टीलाई एकताबद्ध गर्ने, यो पार्टीभित्र यो पक्ष र त्यो पक्ष भन्ने नभएर सबै आफ्नो सिद्धान्त, आफ्नो राजनीति, आफ्नो उद्देश्यप्रति समर्पित भएर जाने वातावरण बनाउनेसँग सम्बन्धित हो। मेरो चिन्ता त्यहाँ हो, म कहाँ पर्छु भन्ने चिन्ता होइन। यदि म कहाँ पर्छु भन्ने भएको भए मैले आफैले चाहिँ के अरे अहिलेको सम्माननीय प्रधानमन्त्री केपी ओलीजीसँग पार्टी एकताको प्रस्ताव लिएरै जाँदैन्थे, मलाई जान परेको पनि थिएन नि त, मेरै निम्ति भनेको भए। त्यसकारण यो कुरो जो भ्रम मान्छेलाई पार्न खोजिएको छ त्यो बिल्कुल गलत हो, त्यो ममाथि घोर अन्याय हो भन्ने छ मेरो चाहिँ, मेरो दाबी मलाई अन्याय भइरहेको छ भन्ने छ। मैले त यो कुरा धेरैचोटि भनेको छु, तपाईँ दाङको पत्रकार साथीहरू र अरू साथीहरूलाई भन्छु, मैले पाँचै वर्ष लिखित रूपमा प्रधानमन्त्री पाउँदा नि प्रधानमन्त्री होइन मलाई पार्टी एकता चाहियो भनेर पार्टी एकता गर्ने मान्छेलाई अब यो यता उता गर्न खोजेको छ भनिदिनु छैन। राष्ट्रको निम्ति सबै चिज त्याग गरेर हिँड्न खोज्नेलाई त्यसो भनिदिनु प्रकारान्तरले, है मेरो कसैमाथि आरोप होइन, प्रकारान्तरले हिजोका निरङ्कुश शासकहरूलाई मद्दत गर्नु मात्रै हुन पुग्छ भन्ने मेरो ठहर छ, त्यो कुरा साँचो होइन। अब मैले कहिले आन्दोलन गर्छु भन्यो भने केही कुरामा चाहिँ जनताको भावनाअनुसार काम भएन भनेपछि मैले आफूलाई जनतासँग जोड्नको लागि भन्छु। अस्ति म महोत्तरी गएर पिप्रा, त्यहाँ पनि चुनाव हुँदैछ गाउँपालिका अध्यक्षको, त्यहाँको बाटो धेरै पहिले बन्नु सक्ने 21 कि 23 किलोमिटरको बाटो छ, बनेको छैन, ठेकेदारले निकै ढिलो गरेको जनगुनासो थियो त्यहाँ। त्यो मेरो पार्टीभित्रको कुनै विषय या अरू कुनै राजनीतिक दल दलसँगको विषय थिएन। यदि जनतालाई यसरी नै दुःख दिने काम हुन्छ र छिटो काम हुँदैन भने कसका विरुद्ध आन्दोलन गर्नुपर्ने, म तपाईँहरूसँगै बसेर यहीँ आएर आन्दोलन गर्छु तर यो काम गराइ छाड्छु भनेर मैले जनतालाई गरेको अपिल हो त्यो। त्यो अपिल मात्रै होइन, म उस्तै पऱ्यो भने जान्छु पनि त्यहाँ आन्दोलन गर्ने, किन त्यो बाटोले यति दुःख पाएको छ त्यहाँको जनताले, लाखौँ जनताले चाहिँ यति 3-4 वर्षदेखि त्यो 1 वर्षमा बन्ने बाटो
भनेपछि मैले त्यो भने त्यस्तै कुरा मैले कहिले काहीँ चितवनकै मेरै निर्वाचन क्षेत्रको माडीको सन्दर्भमा नै मैले भन्ने गरेको छु, सानो कुरा पनि नहुने, त्यो धेरै खोलेर नभनौँ, सानो कुरा पनि हुँदैन। मैले भनेको छु, प्रधानमन्त्रीजीले भन्नुभएको छ, मन्त्रीले भन्दा पनि एउटा कर्मचारीले यति पनि काम गर्दैन। अनि त्यहाँको जनतालाई के लाग्ने भने मेरो जनप्रतिनिधि, हाम्रो जनप्रतिनिधिले प्रचण्डले भनेपछि नहुने के छ भन्ने त्यहाँ जनतालाई पर्छ। यहाँ प्रधानमन्त्री र म मिलेर गर्न खोज्दा पनि हुँदैन भनेपछि अनि मैले उसो भए मै आएर चाहिँ अनसन बस्छु भनेर त्यहाँ भन्ने गरेको छु। त्यस्तै अरू कुनै विषयमा यो परिवर्तन संस्थागत नहुने जस्तो चाहिँ कतैबाट देखा पर्यो भने मैले त्यो एक खालको माहौल बनाउनको लागि पनि भन्ने गरेको मात्रै हो, त्यो मेरो व्यक्तिगत छटपटीको कुरा होइन। धन्यवाद पत्रकार साथीहरूलाई, पत्रकार सम्मेलन सकिएको जानकारी गराउन चाहन्छु, किनकि हाम्रो अध्यक्ष व्यस्त समयका बावजुद र यो पत्रकार सम्मेलन समापन गरिदिनुको लागि संगठन दाङले आयोजना गरेको पूर्व प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको पत्रकार भेटघाट कार्यक्रममा सरी हुनुभएका सम्पूर्ण नेतागण तथा पत्रकार साथीहरूलाई हाम्रो आयोजक संस्था प्रेस संगठन दाङको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीले नेकपाका अध्यक्ष तथा यो देशका एउटा मुख्य नेता, मुख्य लिडर, जो हिजोको जनयुद्ध, जनआन्दोलन, संविधान निर्माण, शान्ति प्रक्रियाका नायक, अहिले मुलुकै सबैभन्दा ठुलो दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्षसँग पत्रकार भेटघाट कार्यक्रम आयोजना गरेका छौँ। यो पत्रकार भेटघाट कार्यक्रमको अध्यक्षता गर्न भूमिको लागि प्रेस संगठन दाङका कार्यदल सदस्य जेएन सागरज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको मुख्य आकर्षण, मुख्य केन्द्रबिन्दु 10 वर्ष जनयुद्ध, शान्ति प्रक्रिया, संविधान निर्माण तथा समग्र मुलुकका महानायक अध्यक्ष कमरेड प्रचण्डज्यूलाई आजको प्रमुख अतिथिको आसन गर्नका लागि हार्दिक अनुरोध गर्दछु। कृपया साथीहरू शान्त भएर सुनिदिनुहोला। त्यसै गरी म आसन ग्रहणका लागि नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य प्रदेश नम्बर 5 का इन्चार्ज मुख्यमन्त्री शङ्कर गौरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणका लागि नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रदेश कमिटी अध्यक्ष वनसरी घटीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणका लागि नेकपाका प्रदेश कमिटी सचिव जगप्रसाद शर्मा अपाजीलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणका लागि पूर्व सामान्य प्रशासन मन्त्री एवं केन्द्रीय सदस्य रेखा शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणका लागि नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य तथा दाङ जिल्ला इन्चार्ज जीवन गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणका लागि नेकपाका केन्द्रीय सदस्य तथा दाङ जिल्ला सब इन्चार्जहरू प्रदेश कमिटीका सदस्य र मैले यो किन भने भन्दाखेरि यो शान्ति सम्झौताका हस्ताक्षरकर्ता यहाँ उपस्थित भएको नाताले म यो यहाँ म हार्दिक स्वागत गर्न चाहन्छु र यो जनयुद्धदेखि जनआन्दोलन र साथसाथै यो